नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म सचिता बुढाथोकी। म जीवन खड्का। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपालको राजनीतिक गतिरोधमा विदेशीको चासो बढ्यो। आन्तरिक मामिलामा छिमेकीको अनुचित चलखेल भएको विश्लेषण। विगतको तुलनामा भारतभन्दा चीन बढी सक्रिय रहेको चर्चा। स्थानीय तहमा पुँजीगत खर्च गर्ने क्षमता बढाउने गरी बजेट विनियोजन गरिने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता। पुँजीगत खर्च नहुनु राष्ट्रिय कमजोरी रहेको टिप्पणी। लोकतान्त्रिक गणतन्त्र कमजोर बनाउन चाहनेले प्रधानमन्त्री ओलीलाई प्रयोग गरेको माओवादी अध्यक्ष पुष्पकमल दाहालको आरोप। विदेशी चलखेल भएको आशंका। कोरोना भाइरस रोकथामको लागि देशभर लकडाउन गरेको 1 वर्ष पुरा। अहिले फेरि कोरोनाको जोखिम बढेको भन्दै सतर्कता अपनाउन जनस्वास्थ्यविदको सुझाव। कोरोनाका सम्बन्धमा सरकारले गरेका काम कारबाहीको अनुगमन गर्न गठित संसदीय उपसमितिद्वारा प्रतिवेदन पेश। प्रतिवेदनमा सरकारलाई 18 बुँदे सुझाव। भारत बिहारको विधानसभा बैठकमा विधायकहरूमाथि प्रहरीद्वारा लात्ती र मुक्का प्रहार। नयाँ प्रहरी विधेयकमाथि विपक्षी विधायकले विरोध गरेपछि सुरक्षाकर्मीद्वारा बल प्रयोग। र 3 नेसन्स कप अन्तर्राष्ट्रिय फुटबलमा आज नेपाल खेल्दै त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने खेलमा नेपालले किर्गिस्तानको अन्डर 23 टिमको सामना गर्ने। माउन्टेन टेलिभिजन। अब समाचार विस्तारमा। पछिल्लो समय नेपालमा बढिरहेको राजनीतिक गतिरोधका बीच विदेशी चलखेल फेरि बढेको देखिन थालेको छ। विशेष गरी प्रतिनिधि सभा विघटनदेखि पुनर्स्थापनाको चरणमा आउँदासम्म विदेशीको चासो हात्ते बढेको हो। तर विगतमा भारतले गर्दै आएको चलखेलमा यो पटक भने चीनको सक्रियता बढी देखिएको छ। यसरी नेपालको आन्तरिक मामिलामा भइरहेको हस्तक्षेपले भने नेपालीको आत्मसम्मानमा प्रहार भएको चर्चा चलिरहेको छ। पछिल्लो समय नेपालको राजनीति असहज स्थितिबाट गुज्रिरहेको छ। यो सँगै विदेशी मित्र राष्ट्रहरूबाट नजानिदो ढंगबाट आफू अनुकूलको परिस्थिति सिर्जना गर्नकै लागि दौडधुप पनि सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद भंग गर्ने निर्णय लिए लगत्तै मुलुकको राजनीतिमा उत्पन्न तरल अवस्थामा उत्तरी छिमेकी मुलुक चीनले प्रत्यक्ष रूपमै आफ्ना गतिविधि बढाएको छ। विगतमा नेपालका हरेक राजनैतिक उतार चढावमा दक्षिणको छिमेकी भारतले आफ्नो रुचि जाहेर गरिरहँदा पटक पटक भारतीय हस्तक्षेपको आरोप भारतमाथि लाग्दै आउने गरेको थियो। त्यसैले पनि होला पछिल्लो राजनीतिक घटनामा प्रत्यक्ष रूपले भारतको चलखेलको स्थिति देखिएको छैन। तर यसो भन्दैमा भारत नेपालको पछिल्लो राजनीतिलाई व्यवस्था गरेर बसेको भन्ने चाहिँ होइन। विगतमा जसरी प्रत्यक्ष रूपले नै भारत आन्तरिक मामिलामा हस्तक्षेपकारी भूमिकामा देखिएको थियो त्योबाट अलिक हटेर आफ्नो अनुकूलको व्यवस्थापनमा भने ऊ लागेकै छ। नेपालमा नयाँ सत्ता समीकरणको सम्बन्धमा अन्यल कायमै रहेको अवस्थामा यी दुवै छिमेकी मुलुक भारत र चीन आफ्नै ढंगले आफू अनुकूलको परिस्थिति कायम गर्न लागि परेका छन्। विगत केही वर्ष अगाडिसम्म नेपालको राजनीतिमा उति साह्रो रुचि नदेखाएको चीनले केही समय यता भने प्रत्यक्ष रूपमै आफ्नो चासो खोज्न थालेको देखिन थालेको छ। 2072 सालमा नेपालको नयाँ संविधान जारी भए यता नेपालको आन्तरिक राजनीतिमा नयाँ खेलाडीको रूपमा चीनको उदय भएको स्पष्ट रूपमै देखिएको छ। त्यही विगतमा नेपालको आन्तरिक मामिलामा आफ्नो वर्चस्व खोज्दै आएको भारतको प्रभाव पनि 2072 यता घट्दै आएको महसुस गरिएको छ। यति बेला मुलुकको राजनीति अग्रगमन र पश्चगमनको विवादमा रुमलिएको छ। संसदको अदालती पुनर्स्थापनापछि र अदालतकै आदेशले सत्तारूढ दल नेकपाको विघटन भएपछि सत्ता राजनीतिमा सिर्जना भएको अप्ठ्यारोले मुलुकको राजनीति नै अन्यल बनिरहेको यो अवसर पारेर दुवै छिमेकी मुलुकहरू आफ्नो ढंगको रणनीति सञ्चालन गर्ने र आफ्नो अनुकूलको सत्ता स्थापना गर्ने रणनीति कार्यान्वयनमा यति बेला सक्रिय देखिएका छन्। मुलुकका मूलधारका राजनीतिक दलहरू सत्तारूढ दल एमालेकै एउटा खेमा, नेपाली कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी भित्रैका केही नेता वर्तमान सरकारको विकल्प खोजेर जानुपर्ने भन्दै मोर्चाबन्दीमा लागिरहेका
रहेका छन् भने नेपाली कांग्रेस र जनता समाजवादी पार्टीको एउटा धार वर्तमान सरकारकै निरन्तरताको पैरवी गरिरहेका छन्, जसले यति बेला मूलधारकै पार्टीभित्र तीव्र मतभेद चर्किरहेको समयमा भारत र चीनको यो सक्रियताले कस्तो परिणाम निकाल्ला त्यो त आउने समयले नै बताउनेछ। तर आफ्नो आन्तरिक मामिलामा नेपाली आफैले निर्णय गर्न पाउनुपर्ने ठाउँमा वैदेशी चलखेलले निर्णय प्रभावित हुनु भनेको चाहिँ नेपाली आत्मसम्मानमाथि नै प्रहार हो। पछिल्लो समय राजनैतिक घटनाक्रममा भारतको भूमिका उस्तो देखिने तहमा नरहे पनि पछिल्लो समय काठमाडौँ स्थित चिनिया दूतावासका कर्मचारीहरूको बेफुर्सदिलो दौडधोपले भने कूटनैतिक मर्यादा नै नागेको स्पष्ट पारेको छ। चिनिया राजदूत हौ यान्सी यसै पनि केही समय यता नेपाली राजनीतिमा आलोचनाकी पात्र बन्दै आएकी छन्। जब राजनीतिमा केही अप्ठ्यारो परिस्थिति देखिन थाल्दछ, विभिन्न राजनैतिक दलका नेताका घर दैलोमा यान्सीको दौडधोप सुरु हुन्छ। सत्तारूढ दल नेकपामा देखिएको असहज परिस्थिति र पछिल्लो पटक सत्तारूढ दल एमालेको फुटको स्थितिमा यान्सीले बढाएको यो भेटघाटको कूटनीतिको रफ्तारले नेपालको आन्तरिक मामिलामा प्रदर्शन गरेको नाङ्गो नाच पक्कै पनि कूटनैतिक दायरा भन्दा बाहिरको विषय हो। आफ्नो कूटनैतिक मर्यादा समेतलाई बिर्सेर चिनिया कूटनीतिज्ञ विवादित नेताहरूका जस्केला धाउनु पक्कै पनि नेपाली आत्मसम्मानमा चोट पुग्ने विषय हो। यति बेला छिमेकी मुलुकका कूटनैतिक नियोगहरू आफ्नो भूराजनैतिक स्वार्थबाट प्रेरित भई नेपालमा पार्टी फोड्ने, जुटाउने, सरकार निर्माण गर्ने, गिराउने जस्ता विशुद्ध आन्तरिक मामिलामा हस्तक्षेपको भूमिकामा देखिएका छन्, जसमा पछिल्लो समय चीनको रफ्तार अन्यका तुलनामा बढी नै देखिएको छ, जसलाई स्वयं नेपालको राजनैतिक दलहरूले गम्भीरतापूर्वक लिन सकेको देखिएको छैन। यति बेला भारत र चीन दुवैले कुनै न कुनै रूपमा नेपालको राजनीतिलाई प्रभावित पार्न खोजिरहेको देखिन्छ। पछिल्लो समय नेपालका लागि चिनिया राजदूत हौ यान्सीले पुनः राजनीतिक भेटघाटलाई तीव्र बनाएकी छन्। 2 वर्ष अगाडि नेकपामा आन्तरिक द्वन्द्व सुरु भएदेखि नै उनी निकै सक्रिय छिन्, जसलाई आम रूपमै सहजतापूर्वक लिन सकिएको छैन। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो। प्रधानमन्त्री केपी शर्मा ओलीले स्थानीय तहमा पुँजीगत खर्च गर्ने क्षमतामा बढाउने गरी बजेट विनियोजन गरिने बताउनु भएको छ। बुधबार नेपाल नगरपालिका सङ्घको 28औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले उक्त कुरा बताउनु भएको हो। पुँजीगत खर्च गर्ने क्षमताको कमी हुनु राष्ट्रिय कमजोरीको रूपमा रहेको प्रधानमन्त्री ओलीले उल्लेख गर्नुभयो। पुँजीगत खर्च गर्ने क्षमताको कमी यो राष्ट्रिय कमजोरी हो हाम्रो। यो क्षमता भएका ठाउँमा त पुँजीगत खर्च नभएर बेहाल छ भने क्षमता नभएका ठाउँमा पुँजीगत खर्च झन् गाह्रो हुन्छ। त्यस कारण त्यो पुँजीगत खर्च हुने गरी हामी विनियोजन गर्छौँ। त्यस कारण पुँजीगत खर्च नहुने गरी कतै थुपार्ने, कतै केही गर्ने भन्ने केन्द्र सरकारको सोच होइन। म साथीहरूलाई स्पष्ट भन्न चाहन्छु। प्रधानमन्त्री ओलीले स्थानीय तहहरूलाई अधिकार दिन नहिचकिचाएको पनि स्पष्ट पार्नुभयो। स्थानीय तहले आफ्नो क्षमतालाई बढाउनु पर्नेमा उहाँले जोड दिनुभयो। यसै वर्ष खर्च भयो भने यसै वर्ष विकास भयो भन्ने बुझिन्छ, खर्च भएन भने विकास भएन भन्ने बुझिन्छ। खर्च गर्ने क्षमताको कमी छ हाम्रोमा भन्नुको अर्थ विकास गर्ने क्षमताको कमी छ हामीमा भन्ने कुरा हो। त्यसकारण त्यो कमीलाई हामीले हटाउनुपर्छ। प्रदेश सरकार र स्थानीय तहले केन्द्र सरकारले जस्तै सबै कुरा गर्न खोज्न नहुने पनि प्रधानमन्त्री ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले चैत्र 15 गतेदेखि काठमाडौँमा मेलम्चीको पानी वितरण गर्न सुरु गर्ने जानकारी पनि दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले लोकतान्त्रिक गणतन्त्र कमजोर बनाउन चाहनेले प्रधानमन्त्री ओलीलाई प्रयोग गरेको आरोप लगाउनु भएको छ। बुधबार काभ्रेपलाञ्चोकको धुलीखेलमा नेपाल राष्ट्रिय उद्योग व्यापार संगठनको राष्ट्रिय भेला तथा प्रशिक्षण कार्यक्रममा अध्यक्ष दाहालले संघीय लोकतान्त्रिक गणतन्त्र नचाहनेहरूले प्रधानमन्त्री ओलीलाई प्रयोग गरेको आरोप लगाउनु भएको छ। उहाँले खतरा झै नटरेको र नेपालीहरूको आत्मनिर्णयको अधिकार धरापमा पार्न विदेशीहरूको चलखेल भएको आशंका पनि गर्नु भएको छ। उहाँले निजी क्षेत्रलाई राज्यले विरोधी ठानेको बताउँदै राज्य र राज्य अन्तर्गतका कर्मचारीहरूले निजी क्षेत्रसँग फाइदा उठाउने गरेको आरोप समेत लगाउनु भएको छ। अध्यक्ष दाहालले निजी सार्वजनिक सहकारीको सही समायोजनबाट नै नेपालको अर्थतन्त्र समाजवाद उन्मुख हुने उल्लेख गर्नुभयो। समाजवाद उन्मुख राज्य बनाउन निजी क्षेत्रको भूमिकालाई समुचित रूपले स्थापित गर्न आवश्यक
आवश्यक रहेकोमा दाहालले जोड पनि दिनुभएको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसभित्र यति बेला सत्तामा जाने वा नजाने भन्ने विषयमा दुई मत रहेको देखिन्छ। पछिल्लो समय सभापति शेरबहादुर देउवा तत्काल सरकारमा नजाने लाइनमा रहेको प्रश्न पार्नु भएको छ। तर कांग्रेसभित्रकै अर्को समूह भने अहिलेको सरकार परिवर्तन गर्नुपर्ने र कांग्रेसले यसको लागि सहजीकरण गर्नुपर्ने भनाइ राखिरहेको छ। सत्तारूढ दल दुई पक्षमा विभक्त भएसँगै नयाँ सत्ता समीकरणको सम्भावना देखिएको छ। तर प्रमुख प्रतिपक्षी दल अहिले सरकार परिवर्तनका विषयमा अनिर्णित बनेको देखिन्छ। पछिल्लो समय नयाँ सत्ता समीकरणका लागि छलफलमा रहेका सभापति शेरबहादुर देउवा तत्कालै सरकार परिवर्तन गर्ने पक्षमा नभएको सार्वजनिक अभिव्यक्ति दिनुभएको छ भने कांग्रेसभित्रकै अर्को पक्ष भने सरकार परिवर्तनको पक्षमा रहेको छ। कांग्रेस यति बेला माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिन्छ वा लिँदैन भन्ने अन्योलमा रहेको देखिएको छ। पछिल्लो राजनीतिक गतिरोधमा कांग्रेसको ध्याय सत्ता हात पार्नु मात्र नरहेको कांग्रेसका नेताहरूको भनाइरहेको छ। नेपाली कांग्रेसका पार्टी सभापति शेरबहादुर देउवाजीले अहिलेको अवस्थामा न विश्वासको अविश्वास प्रस्ताव दर्ता न सरकार जाने कुराको बारेमा निर्णय गर्ने कुरामा उहाँले आफ्नो धारणा व्यक्त गरेको अवस्थामा अहिले वास्तवमा केन्द्रीय कार्यसमिति बैठक बसेको अवस्था पनि छैन र उहाँको भनाइअनुसार पनि अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले सरकार दिएको समर्थन अहिलेसम्म फिर्ता नगरेको अवस्था र पार्टीका वरिष्ठ नेता पदाधिकारी छलफल गर्ने क्रममा पनि यो कुराहरू उठेको र त्यसैले अहिले सरकारमा जाने भन्दा पनि माओवादी केन्द्रले आफ्नो समर्थन फिर्ता लिएको अवस्था मात्रै नेपाल कांग्रेस केन्द्रीय कार्यसमिति बैठकले प्रतिपक्षको नाताले एउटा चाहिँ निकासा दिने क्रममा एउटा सही निर्णय दिने। तर कांग्रेसभित्र सभापति देउवाको कारण यो विषय अघि बढ्न नसकेको आरोप समेत लागेको छ। तर कांग्रेस नेता जितजङ बस्नेतले भने यो आरोपको खण्डन गर्नुभएको छ। यसमा अविश्वासको प्रस्ताव पेश नगर्ने होइन, केपी ओलीले असंवैधानिक कदम उठाउनु भयो, अदालतले उहाँले संसद विघटन गर्नुभयो, अदालतले चाहिँ त्यो निर्णय उल्टाइदियो होइन, उल्टाएर चाहिँ संसद अहिले चलिरहेको छ र अहिले सरकारले हाउसलाई बिजनेस पनि दिएको छैन। अझ केपी ओली जुन ढङ्गले अगाडि बढ्नु भएको छ त्यो ढङ्गलाई रोक्नुपर्छ। त्यसको लागि प्रमुख प्रतिपक्षको दल भनेको चाहिँ वेटिङ गभर्मेन्टै हो होइन, त्यो भएको हाम्रो अधिकार पनि हो। तर अधिकार मात्रै भएर त पुगेन, अङ्कगणितीय पनि कुरा आयो। जबसम्म माओवादीले पहिलो के गर्नु पर्यो भने उसले विश्वासको मत फिर्ता लिनु पर्यो र उसले निर्णय पनि गर्नु। पछिल्लो राजनीतिक अस्थिरताका कारण अहिले मुलुक कसरी अगाडि बढ्छ भने टुङ्गो नभएको अवस्था छ। अझ यसमा कांग्रेसको अनिर्णयले थप समस्या दिएको छ। सोही कारण यी विषयमा कांग्रेसले बेलैमा स्पष्ट रूपमा आफ्नो विचार राख्न आवश्यक देखिएको छ। माउन्टेन टेलिभिजनका लागि पुष्पाश्री कार्कीको रिपोर्ट। नेकपा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको केन्द्रीय कार्यालय राख्ने नयाँ भवनको निरीक्षण गर्नु भएको छ। बुधबार प्रधानमन्त्री ओलीले थापाथली हाइटमा सेन्ट जेभियर्स कलेज नजिकै केन्द्रीय कार्यालय राखिने भवनको निरीक्षण गर्नु भएको हो। पार्टी कार्यालय दुमराईबाट थापाथली स्थित अजय अग्रवालको घरमा सार्ने निश्चित भएपछि बुधबार प्रधानमन्त्री ओली सहित मन्त्रीहरूले निरीक्षण गर्नु भएको छ। 2.5 तलाको उक्त घरमा 13 कोठा रहेको बताइएको छ। हाल नेकपा एमालेको केन्द्रीय कार्यालय दुमराहीमा रहेको छ। थापाथली स्थित उक्त घरमा कार्यालय राख्न 5 वर्षको लागि सम्झौता भएको र वैशाख 1 गते सर्ने बताइएको छ। एमालेको बल्खु स्थित पार्टी कार्यालय 2072 सालको भूकम्पले भत्किएपछि दुमराई स्थित पासाङ ल्यामो पर्वतारोहण प्रतिष्ठानको भवनमा सारिएको थियो। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना महामारीको प्रकोप रोक्न लकडाउन गरिएको 1 वर्ष पूरा भएको छ।
तर पछिल्ला दिनमा नयाँ स्वरूपको भाइरस देखिने क्रम बढिसकै फेरि जनस्वास्थ्यमा ठूलो जोखिम देखिएको छ। विशेष गरी भारतमा नयाँ स्वरूपको कोरोना भाइरसको प्रकोप बढिरहँदा नेपालमा पनि जोखिम बढेको देखिएको हो। भारतमा पछिल्लो समय देखिएको भयावहको स्थितिका कारण यति बेला नेपाली सीमा नाकामा कडाई गर्नुपर्ने अवस्था छ। यस्तै नागरिक स्तरमा समेत विगतको जस्तो गल्ती नदोहोर्याउने गरी सचेतना आवश्यक देखिन्छ। मुलुकमा कोरोना संक्रमण फैलिन नदिन सरकारले लकडाउन घोषणा गरेको चैत 11 गते 1 वर्ष पुगेको छ। नेपालमा कोरोना संक्रमितको संख्या फाट्टाफुट्ट मात्रै देखिन थालेकैले सजगता अपनाउन भन्दै लकडाउनलाई कार्यान्वयनमा ल्याइएको थियो। सुरुमा एक साताका लागि भनेर लकडाउनको घोषणा गरिएको भए पनि यसले निरन्तरता पाउँदै गयो। लकडाउनको अवधिसँगै कोरोना संक्रमितहरूको संख्या समेत बढ्दै जाने क्रम पनि जारी नै रह्यो। यो बीचमा मुलुकमा सामान्य ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्नेहरूको दैनिकी त डामाडोल नै बन्यो। त्यही लकडाउनका कारण थिलथिलो भएको मुलुकको उद्योग व्यापार लगायतको आर्थिक क्षेत्रले अहिले पनि लय समात्न सकिरहेको छैन। सरकारले गत साउनको पहिलो साताबाट लकडाउन खारेज गरेपछि केही सामान्य बन्दै जान थालेको मुलुकको दैनिक जीवन लकडाउनको 1 वर्ष पुग्दा नपुग्दै फेरि बिथोलिने स्थिति देखा पर्न थालेको छ। छिमेकी मुलुक भारतमा कोरोनाको दोस्रो लहर सुरु भएको आशंका गर्न थालिएको छ। नेपालको दक्षिणी क्षेत्रसँग सीमाना जोडिएका भारतका बिहार र उत्तर प्रदेश राज्यमा कोरोना संक्रमितको संख्यामा देखिएको वृद्धिसँगै नेपालका सीमावर्ती शहरहरूमा समेत सजगता अपनाउनु पर्ने स्थिति देखा पर्न थालेको छ। पछिल्लो समय सीमावर्ती शहर वीरगञ्जमा फेला परेका कोरोना संक्रमितमा पाइएको नयाँ खाले भाइरसकै कारण भारत भएर आएकाहरूमा यो संक्रमण बढ्ने सम्भावना अझै बढेर गएको छ। भारतसँगको खुला सीमानाका साथै अपनाउनै पर्ने सामान्य स्वास्थ्य मापदण्डको समेत पालनामा ध्यान नदिँदा पुनः कोरोना संक्रमणको जोखिम बढ्दै गएको छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले केही दिन यताबाट मुलुकमा संक्रमण दर बढ्दै गएको देखाएको छ। सोही तथ्याङ्क अनुसार मंगलबार 4032 जनामा कोरोना परीक्षण गर्दा 188 जनामा संक्रमण पुष्टि भएको छ। सोमबार पनि 150 जनामा संक्रमण पुष्टि भएको थियो। तर यो साताको पहिलो दिन आइतबारको परीक्षणमा 77 जनामा मात्रै संक्रमण देखिएको थियो। यसैगरी यति बेला मुलुकमा आइसोलेसनमा रहेकाहरूको संख्या 1128 जना मात्रै भए पनि हाल बढिरहेको संक्रमण दरलाई हेर्दा पर्याप्त सावधानी अपनाइनु पर्ने स्थिति देखिएको छ। विगतमा लकडाउन घोषणा गरेको सरकार लकडाउनकै कारण मुलुकको आर्थिक स्थिति खस्किएको ठहर गर्दै विगतकै ढाँचामा लकडाउन नगर्ने सोचमा देखिएको छ। सरकारी संयन्त्र बरु स्वास्थ्य मापदण्डलाई कडाइका साथ लागू गर्ने तर लकडाउन नै भने नगर्ने सोचमा रहेको छ। सरकार विगतमा जस्तो हतारमा लकडाउन गरेर कोरोना नियन्त्रणमा लाग्ने भन्दा पनि विगतका कमी कमजोरीबाट पाठ सिक्दै अघि बढ्ने योजनामा रहेको छ। यसका लागि सरकारले स्वास्थ्य मापदण्ड पालना गर्ने, सीमामा सतर्कता अपनाउने र हवाई उडानमा थप योजनाबद्ध नीति लागू गर्दै क्वारेन्टिनको उचित व्यवस्थापन र समग्र स्वास्थ्य प्रणालीको सही परिचालन कार्यमा केन्द्रित रहेको बुझिन्छ। यसका लागि स्वास्थ्य मन्त्रालयले सबै सीमा नाकाका प्रवेश बिन्दुका हेल्थ डेस्कमा ज्वरो आएका यात्रुहरूको आरडीटी तथा पीसीआर परीक्षणको व्यवस्था मिलाउन आवश्यक देखिएको छ। सरकारले गर्ने प्रयासका बावजुद पनि नागरिकहरूमा समेत यसप्रतिको सचेतता आवश्यक छ। सबै सरकारले नै गरिहाल्दछ भन्ने मान्यता बोकेर हिँड्ने हो भने एक्लै सरकारले कोरोना महामारीसँग निजात भने पाउन सक्दैन। सरकारले लागू गरेको स्वास्थ्य मापदण्ड पालना गर्नमा जनतामा जागरुकता आउन जरुरी देखिएको छ। विगतमा सरकारले गरेको अनुरोधलाई जनस्तरबाटै सुनवाई नभएकै कारण पनि संक्रमण बढ्नुको कारण बनेको सन्दर्भमा पुनः त्यस्तो गल्ती नदोहोर्याउन जनतामा चेतना जाग्नु पनि उत्तिकै आवश्यक देखिएको छ। स्वास्थ्य मापदण्ड सही ढंगले पालना गरे सहजै कोरोनाको रोकथाम र न्यूनीकरण गर्न नसकिने होइन। माउन्टेन टेलिभिजन, राजनीतिक ब्युरो। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको जोखिमको कारण देशमा लकडाउन गरेको बुधबार 1 वर्ष पूरा भएको छ। 1 वर्षपछि अहिले फेरि कोरोनाको जोखिम बढेको स्वास्थ्यविदहरूको भनाइ छ। जोखिम बढेको भन्दै गृह मन्त्रालयले 77 वटा जिल्ला प्रशासन कार्यालयलाई सुरक्षा मापदण्डमा कडाई गर्न निर्देशन समेत दिएको छ, जसले गर्दा नजिकिँदै गएको फागु पर्व पनि प्रभावित हुने देखिएको छ।
गत वर्ष चैत्र 11 गते कोरोनाको जोखिमका कारण देशभर लकडाउन गरियो। पछिल्लो समय जोखिम केही घटेको भए पनि अहिले पुनः कोरोनाको जोखिम बढेको छ। महामारीको जोखिमलाई व्यवस्था गर्दै सभा, सम्मेलन, सेमिनार, राजनीतिक दलका गतिविधि, बजार, कलकारखाना लगायत सबै क्षेत्र निर्वाध सञ्चालनमा छन्। पछिल्लो पटक भारतमा संक्रमण बढ्न थालेकाले नेपालमा पनि सतर्कता अपनाउने प्रयास थालिएको छ। स्वास्थ्य मन्त्रालयले भीड़भाड़, जुलुस, सभा, सम्मेलन लगायत गतिविधि नगर्न अपील गरिसकेको छ। गृह मन्त्रालयले 77 वटै जिल्ला प्रशासन कार्यालयलाई सुरक्षा मापदण्ड कडाई गर्न निर्देशन समेत दिइसकेको छ। कोभिडको बेलामा के सतर्कताहरू अपनाउनु पर्ने, अब जस्तै होलीको समय भिडभाड हुनसक्छ, त्यसलाई मध्यनजर गरेर होलीको उसमा भिडभाड हुन नदिने भन्ने हामीले भनेका छौँ। अनि त्यस्तै चाहिँ अब पुरानो चाहिँ जुन क्वारेन्टिनहरूको हाम्रो व्यवस्थापनहरू भएको थियो त्यो कुरालाई हामीले चुस्त बनाउनलाई चाहिँ हामीले भनेका छौँ होइन, सतर्क रहन त्यो सम्बन्धी भनेका छौँ। अर्को चाहिँ चेतनामूलक कार्यक्रमहरू जस्तै भिडभाड नगर्नुहोस्, सेनिटाइजर एसएमएस भन्छ नि, त्यसमा सतर्क रहेर त्यसको बारेमा चाहिँ सबैलाई सतर्क गराउने र यति बेला भारत लगायत अन्य मुलुकमा कोरोना भाइरसको नयाँ स्वरूपको भाइरस देखा परेको छ। यसअघि पनि सीमा नाकामा ध्यान नदिँदा जोखिम बढेको उदाहरण छन्। संक्रमण भेटिरहेका बेला सरकारले महामारी नियन्त्रणको अभ्यासमा खासै ध्यान नदिनु र आम नागरिकले पनि व्यवस्था गर्दा जोखिम बढेको चिकित्सकको भनाइ छ। नजिकै गरेको फागु पूर्णिमा, नयाँ वर्ष लगायतका चाडबाडमा हुने भीड़भाड़ प्रति सचेत रहन चिकित्सकहरूको सुझाव छ। मेन भनेको पब्लिक नै हो। पब्लिकले अब एउटा उदाहरण दिन्छु, मलाई 24 व्यञ्जन दिएर मैले खाइदिएन भने मेरो केही त्यो खानाको आवश्यक मतलब भएन भने जस्तो चाहिँ सबै चिज गरिदिनु। तर अब हामी स्वयं हामीले नै अब त्यसलाई व्यवस्था गऱ्यो भने त चाहिँ हामी आफै चाहिँ यसमा सचेत हुनुपर्छ भन्ने कारण त्यो हो। यो सँगसँगै चाहिँ सम्बन्धित निकायले पहिला जे प्रयासहरू गरेको थियो, पहिला अब थाहा नपाइकन कतिपय फेलर पनि भयो होला, कतिपय कमजोरीहरू देखियो होला, अब धेरै कुरा थाहा पाइसकेको छ। सम्बन्धित निकायहरूलाई पनि कहाँ हामी त्यो बेला चुकेको थियौँ भन्ने कुरा मलाई जहाँसम्म लाग्छ यदि स्मरण गऱ्यो भने थाहा पाउँछ त्यो वर्ष दिनभरिको। त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यो खालको समस्या जुन एउटा कमजोरी थियो त्यो फेरि नदोहोऱ्यायो। संक्रमण बढेकाले सरकारले फेरि परीक्षण र कन्ट्याक्ट ट्रेसिङलाई जोड दिनुपर्ने देखिन्छ। फेरि एकपटक पहिलेकै अवस्थामा फर्केर गल्तीबाट पाठ सिक्दै राज्य र नागरिकले समयमै सचेत हुन आवश्यक छ। संक्रमण बढेको तथ्याङ्कले देखाइरहेको छ। अब हामी महामारी नियन्त्रणमा लाग्नुको विकल्प छैन। क्यामेरामा निखिल कपालीका साथमा अप्सरा गौतम, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना संक्रमण डरलाग्दो हुँदै गएको भन्दै भयावह हुन नदिन ध्यान दिनुपर्ने बताउनु भएको छ। बुधबार कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रबाट प्रकाशित नेपालमा कोरोना महामारी र प्रतिकार प्रतिवेदन सार्वजनिकीकरण कार्यक्रममा प्रधानमन्त्री ओलीले कोभिड-19 को संक्रमण नकारात्मकतातिर जाने लक्षण देखिएको भन्दै भयावह हुन नदिन ध्यान दिनुपर्ने बताउनु भएको हो। यद्यपि अहिले भयावहको स्थिति नभएको उहाँको भनाइ छ। आजको स्थिति के छ, यो 1-2-3 दिनदेखि अलिकति लक्षणहरू फेरि नकारात्मकतातिर जान खोजे हो कि यद्यपि स्थिति भयावह छैन, तर भयावह हुन नपाओस् भनेर हुनभन्दा अगाडि नै हामीले ध्यान दिनुपर्दछ। अहिले स्थिति भयावह छैन। प्रधानमन्त्री ओलीले अन्य देशको तुलनामा नेपालमा कोरोनाको संक्रमणको असर कम रहेको भए पनि सचेत रहँदै स्वास्थ्य मन्त्रालयको निर्देशन मान्नुपर्ने बताउनुभयो। उहाँले सरकारको निरोगी नेपाल स्वास्थ्य नीतिका कारण देशमा कोरोनाको प्रभाव कम भएको र नियन्त्रण गर्न सकेको दावी पनि गर्नुभयो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सार्वजनिक स्थलमा हिँडुल गर्दा स्वास्थ्यको मापदण्ड पालना नगर्नेलाई कारबाहीको चेतावनी दिएको छ। प्रशासनले बुधबार विज्ञप्ति निकाल्दै कोरोना महामारीको संक्रमण जोखिम उच्च रहेको र संक्रमणको दर बढ्दै गएकाले सार्वजनिक स्थानमा आवत जावत गर्दा मास्क अनिवार्य प्रयोग गर्न र स्वास्थ्यको मापदण्ड पालना गर्न भनेको छ। प्रशासनले भारतसँगको सीमानाकाबाट आउने मानिसहरू दैनिक रूपमा काठमाडौँ उपत्यकामा आवत जावत गर्ने
संक्रमण बढेको जनाएको छ। भारतमा कोरोना महामारीको संक्रमण दर बढ्दै गएकाले त्यसको प्रभाव उपत्यकामा समेत बढ्दै गएको प्रशासनले बताएको छ। यसैबीच जिल्ला प्रशासन कार्यालय काठमाडौँले होली पर्वलाई आफ्नो घरभित्र नै सीमित गरेर मनाउन पनि आग्रह गरेको छ। कोरोना संक्रमण बढ्दो भएकाले सार्वजनिक स्थलमा भिडभाड नगर्ने, फागु पर्वको अवसरमा सार्वजनिक स्थलमा भिडभाड नगर्न समेत आग्रह गरेको हो। यस्तै सामाजिक सांस्कृतिक मर्यादा अनुसार खेल्न र सार्वजनिक यातायात प्रयोग गर्दा अनिवार्य रूपमा मास्क, सेनिटाइजर र भौतिक दूरी कायम गरी स्वास्थ्य मापदण्डलाई परिपालन गर्न अनुरोध पनि गरिएको छ। कोरोनाको त्रास बढे तापनि त्यसले तत्काल शैक्षिक क्षेत्रमा कुनै असर नपर्ने काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकाले जनाएका छन्। केही दिन यता छिमेकी मुलुक भारतमा कोरोनाको संक्रमण बढ्न थालेपछि सरकारले सभा सम्मेलन र भिडभाड नगर्न भने पनि विद्यालय बन्द सञ्चालनमा भने त्यसले अहिले विद्यालयहरू निरन्तर रूपमा सञ्चालन गर्ने दुवै महानगरपालिकाले जनाएका हुन्। एउटा त यो कोभिडको महामारी भनेको अनएक्सपेक्टेडली विश्वभरि नै आएको परिवेश हो। कुनै एउटा विद्यालय अथवा एउटा पालिका अथवा चाहिँ एउटा देशमा आएको अवस्था होइन। यो असहज अवस्था नै हो। त्यसैले यस्तो असहज अवस्थामा सबै कुराहरू नियमसँग ढङ्गले 100% हामी चाहिँ त्यो ढङ्गले चाहिँ नियम पालना गराउन सक्छौँ भन्ने कुराहरू, केही कुराहरू व्यवधानहरू पनि हाम्रा रहेका छन्। लकडाउन यो जब वैकल्पिक सिकाइकोलाई अगाडि बढाउने भन्ने पनि आयो र धेरै विद्यालयहरूले चाहिँ अगाडिबाटै चाहिँ अनलाइन माध्यमबाट चाहिँ पढाइ सुरुवात गरेको अवस्था पनि थियो र केही विद्यालयहरूमा त्यो अवस्था थिएन र अलिकति विद्यार्थीहरूलाई चाहिँ सानो समूहमा उहाँहरूले चाहिँ सम्पर्क गरेर चाहिँ केही सिकाइ सहयोगलाई अगाडि बढाउन पनि चाहिँ विद्यार्थीहरूले सुरुवात गर्नुभएको थियो। कोरोना भाइरसको संक्रमण बढ्दै गएमा सबैसँग छलफल र सहकार्य गरेर मात्रै निर्णय गरिने महानगरको योजना छ। कोरोनाको सम्बन्धमा सरकारले गरेका काम कारबाहीको अनुगमन गर्न गठित संसदीय उपसमितिले 18 बुँदे सुझाव सहितको प्रतिवेदन शिक्षा तथा स्वास्थ्य समितिमा पेश गरेको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको बुधबार बसेको बैठकमा उपसमितिका संयोजक जीवनराम श्रेष्ठले समिति सभापति जयपुरी घरतीलाई 18 बुँदे सुझाव सहितको प्रतिवेदन बुझाउनु भएको छ। उपसमितिले कोरोनासँग सम्बन्धित देशभरका अस्पताल, प्रयोगशाला र क्वारेन्टिनहरू को स्थलगत अनुगमन गरे प्रतिवेदन तयार पारेको हो। भविष्यमा पनि आउन सक्ने सम्भावनालाई ध्यानमा राखी उपचार र नियन्त्रणको लागि सबै प्रदेश र केन्द्रमा आवश्यक सुविधा सहितको संरचना तयार गर्न ध्यान दिनुपर्ने। प्रत्येक अस्पतालमा संक्रामक रोग सम्बन्धी निश्चित शय्याको युनिट व्यवस्था गर्नुपर्ने। निजी तथा सरकारी अस्पतालहरूमा अक्सिजन प्लान्ट राख्ने व्यवस्था मिलाउनु पर्ने र भएका अक्सिजन प्लान्टहरू निरन्तर रूपमा चालु अवस्थामा राख्ने। संक्रामक तथा अन्य रोगहरूका बारेमा जनस्तरमा निरन्तर रूपमा जनचेतना विकासको अभियान सञ्चालन गर्नुपर्ने। शिक्षा तथा स्वास्थ्य समितिले गत भदौ 9 गते कोरोनाको सम्बन्धमा सरकारले गरेका काम कारबाहीको अनुगमन गर्न सांसद जीवनराम श्रेष्ठको संयोजकत्वमा 7 सदस्यीय उपसमिति गठन गरेको थियो। उपसमितिमा सांसदहरू अञ्जना बिसङ्खे, एकवाल पेया, तिलबहादुर महत छेत्री, नमिता कुमारी चौधरी, सन्त कुमार थारू र सरिता न्यौपाने सदस्य रहनु भएको थियो। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र खोटाङले नवनिर्माण भवनबाट सेवा दिन थालेपछि सेवाग्राहीलाई सहज भएको छ। यसअघि केन्द्रले भाडाको भवनबाट उपलब्ध सेवा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र खोटाङको नयाँ भवनबाट हुन थालेको हो। 2055 सालमा स्थापना भएको खोटाङ जिल्लाको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रले आफ्नो नवनिर्माण भवनबाट सेवा प्रभाव गर्न सुरु गरेको छ। सेवा केन्द्रको नयाँ भवनबाट सेवा सुरु भएपछि सहज सेवा लिन पाएकोमा सेवाग्राही खुसी छन्। यो चाहिँ अरू समय सकिएर पनि बन्न सक्दैनथे भनेका थिएनन्। यो भवन अगाडि बनाइ बनियो
यहाँ चाहिँ सेवाग्राहीहरूले यहाँ उहाँ भनेर खोज्दै जाँदा विभिन्न व्यक्तिका घरमा बस्ने आउँदाखेरि अब कहाँ बसिरहेछ कार्यालय भन्ने कुरा नै थाहा हुँदैन थियो सेवाग्राहीहरूलाई। अब त्यो चाहिँ अहिले एकदम राम्रो बनेको छ। धन्यवाद। यो आयुर्वेदिक औषधालय हो। आयुर्वेदिक औषधालय जिल्ला स्वास्थ्य कार्यालय डक्टरी अस्पतालभन्दा महत्त्वपूर्ण औषधालय हो। यसको धेरै यहाँका जनताले हामीले पनि धेरै पहल गरेर नि यसलाई यहाँ स्थापित गर्नुपर्छ भन्ने मान्यता राखेका थियौँ। नयाँ वर्षबाट थप आवश्यक कर्मचारीको व्यवस्थापन गरी सेवा प्रवाहलाई अझै व्यवस्थित गरिने जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र खोटाङको योजना छ। अब त्यसै बीचमा हाम्रो प्रयासले यहाँका जनताको साथले 4 रोपनी जग्गा निःशुल्क रूपमा पाएर भवन निर्माणको लागि पहल गरेर आज भवन निर्माण पनि सम्पन्न भयो र आजका दिनमा निर्माण व्यवसायी तथा शहरी विकासले हामीलाई भवन हस्तान्तरण गर्नुभयो। 3 तले आरसीसी भवन भूकम्प प्रतिरोधी रहेको र आगलागीबाट जोगाउन प्रविधि जडान गरिएको छ। यो बिल्डिङ बनाउने सन्दर्भमा हाम्रो निर्माण व्यवसायीको तर्फबाट पनि फुली फोर्ट लागेको छ। कोरोनाको अवधिमा पनि उहाँले फुली फोर्ट साथ काम गर्नुभएको छ। यहाँको लोकल पनि त्यति नै सपोर्ट छ। म जहिले आउँदाखेरि यहाँको जग्गा धनीज्यू जहिले भेट्नुहुन्थ्यो, सर यो गरिदिनु पर्यो, यसो गरिदिनु पर्यो, एकदम राम्रो भइरहेछ, उहाँले फिडब्याक पनि दिनुहुन्थ्यो। निर्माण कम्पनीले तोकिएको समय अघि नै भवन हस्तान्तरण गरेको छ। सघन शहरी तथा भवन निर्माण आयोजना ओखलढुङ्गाको 7,36,21,000 को लागतमा 2078 जेठ 16 गते निर्माण सक्ने गरी 2076 जेठ 16 गते प्रतिष्ठा कन्स्ट्रक्सन प्राली काठमाडौँले सम्झौता गरेको थियो। जस्तै सघन तथा शहरी भवनका इन्जिनियर सरहरूले उहाँहरूले सही र समय उहाँहरूले जति पनि बाहिरी काममा भन्दा पनि फोकस यो बिल्डिङलाई दिएर, जस्तो हामीलाई कुनै पनि निर्माण गर्नमा ल यहाँ यस्तो छ, यहाँ यस्तो छ, यसरी गर्नुहोस् भनेर उहाँहरूले सहयोग गरेको हुनाले गर्दा आज म सफल भएको छु। भवन निर्माणका लागि स्थानीयले निशुल्क जग्गा उपलब्ध गराउनु भएको छ। ठेकेदार कम्पनीको लापरवाहीका कारण जिल्लाका अधिकांश योजनाका काम तोकिएको मितिमा सम्पन्न नभइरहेको अवस्थामा तोकिएको समयभन्दा अगाडि नै काम सम्पन्न भएको हो। माउन्टेन टेलिभिजनका लागि खोटाङ सहकर्मी सञ्जीव राईको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। सप्तरीको सप्तकोशी नगरपालिकामा पशुजन्य खोपको सूचना समयमा नै प्रभाव नहुँदा कृषकहरू सेवाबाट वञ्चित भएका छन्। कृषि शाखाले प्रदान गरेको पशु खोपको बारेमा कृषकहरूले समयमा सूचना नपाएपछि नगरपालिकाको प्रभावकारितामाथि प्रश्न उठेको छ। सप्तरीको सप्तकोशी नगरपालिकाले पशुजन्य खोपको सूचना समयमै प्रभाव नहुँदा कृषकहरू सेवाबाट वञ्चित भएका छन्। नगरपालिकाको कृषि शाखाले बाख्राहरूमा विभिन्न रोगका विरूद्ध सञ्चालन गरेको खोपको सूचना प्रभाव समयमै नगरेको कृषकहरूको गुनासो छ। कृषि शाखाले प्रदान गरेको पशु खोपबाट कृषकहरू वञ्चित भएपछि नगरपालिकाको काममाथि प्रश्न खडा भएको छ। यसमा पूर्व जानकारी भएन हामीलाई हो कि कुन भ्याक्सिन हो, कुन तरिकाको भ्याक्सिन हो भन्ने यथार्थ थाहा नभएरै शङ्काकै कारणले हो। केही थाहा थिएन भ्याक्सिन लाउँदैछ, भ्याक्सिन लाउँछन् भन्ने पूर्व जानकारी भएन, तत्काल जानकारी भयो, हामी अन्यमा पर्यौँ, को कहाँ तयारी नै भएन। म नै अनभिज्ञ, मलाई पनि केही जानकारी वडाबाट भएन, मैले नि सुनिनँ। मलाई नि केही जानकारी नभएको हुनाले मलाई यो कुराको केही जानकारी भएन। सूचना प्रवाहका लागि स्थानीय वडालाई जिम्मा दिएर काम गरेको खोप प्रतिनिधिको तर्क छ। प्राय सबै किसानलाई चाहिँ थाहा छ यो पिपिआर को भ्याक्सिन हो भनेर, हैन? हजुर। यो रोग लागिसकेपछि तपाईँ के हुन्छ भने बाख्राहरूमा छेरपाटी आउने, नाकबाट सिङ्गान बग्ने, अनि ज्वरो आउने, अनि लास्टमा गएर मर्ने र यो महामारीको रूप लिन्छ कि। 10,000 भन्दा बढी बाख्रा पाठा भएको सप्तकोशी नगरपालिकामा 7,000 मात्र पीपीआर नामक भ्याक्सिन लगाइएको पाइएको छ। आवश्यकता भन्दा कम भ्याक्सिन भएपछि बाँकी पशुका लागि भ्याक्सिन लाइने वा नलाइने टुङ्गो लागेको छैन। यो आज जुन बाख्राहरू हेर्नुभयो सुई लगाएको यो पीपीआर को सुई हो। हजुर। र हामी प्रत्येक वर्ष भनौँ न 3 वर्षमा लगाइन्छ र हामी यो 2 वर्ष कन्टिन्यू गरिरहेका छ। पहिले पनि लगाएकै थिए र
यो रोग लाग्दाखेरि हतपत प्रायसो बाख्राहरू मर्छ नै महामारीकै रूपमा हुन्छ यो रोग। कृषकलाई प्रभावकारी रूपमा सेवा प्रदान गर्ने दायित्वप्रति स्थानीय सरकार गम्भीर हुनुपर्छ। माउन्टेन टेलिभिजनका लागि सुनसरी सहकर्मी सुमन रायमाझी र क्यामेरामा मिलेन्द्र बस्नेतको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। डडेलधुरामा जंगली जनावरको आतंकले कृषक चिन्तित भएका छन्। खेतीबारीमा लगाएको तरकारी तथा अन्नबाली जंगली जनावरले खान र नष्ट गर्न थालेपछि कृषक हैरान भएका हुन्। डडेलधुराका स्थानीयले खेतबारीमा लगाएको अन्नबाली दिउँसोको समयमा बाँदर र रातको समयमा बँदेलले खाएर कृषकहरूलाई सताएको छ। जंगली जनावरको आतंकले डडेलधुराको अमरगढी नगरपालिका र 2 र 3 डोटी घटाल क्षेत्रका किसानहरू निकै चिन्तित भएका हुन्। मेरो त 3 खुल्ली यिला आथेन यो पुरे वहाँ छ यो तले वहाँ छ यो पुरे पारी छ 3 खुल्ली मान्तर हुन औरिन औरेका हुन यिन भयाउना सुँगरा लाग्यो सुँगर उदेनी बार खाइदिन्छ कुटका गाडी बार तब यिन रात तरसलो भन्ने बार हाले सबैले हाल्यो व खाइदियो बाजेहरु दियो दोस्या लायो भर्खर लगाएको आलु पनि रातको समयमा बँदेलले उखेलेर फाल्न थालेपछि किसानहरूले बुख्याचा बनाएर जंगली जनावरलाई डर देखाउने गरेका छन्। जंगली जनावरहरू खेतभरि हुलका हुल आएर बाली नाली नष्ट पार्न थालेपछि किसानहरू चिन्तित भएका हुन्। जंगली जनावरले दिउँसोमा बँदेलहरू आएर त्यो उखेलिदिन्छन्। त्यसको लागि पनि स्थानीय सरकार अथवा सरोकारवालाले अलि ध्यान आकर्षण गर्ने हो भने आलु खेतीमा यो डोटी घटाल क्षेत्रमा नै आलु सुपरजन एकदम बेस्ट तरिकाले हामीले जान सक्थ्यौं र राम्रै प्रॉफिट हामीले आय आर्जन गर्न सक्थ्यौं जस्तो लाग्छ। स्थानीय सरकारले जंगली जनावर नियन्त्रणमा सहयोग गर्नुपर्ने किसानहरूको माग छ। वडा कार्यालयले भने जंगली जनावरबाट अन्नबाली जोगाउन सकस भइरहेको जनाएको छ। त्यसमा हामीले वडाबाट अब भर्खरै हुन त अब सुरुवात आलु लगाइरहेको छौँ आलु उम्रेछ त्यही पनि जंगली जनावर आइरहेका छन् तर अब वडाबाट हामीले के गर्न सकिन्छ भने त्यो घेरबाडको लागि हामीले व्यवस्था गरिरहेका छौँ। एक लौटी कसैको पनि छैन चक्लबन्दीमा जाने भने हामीले सुरुवात गरेका थियौँ तर एक लौटी नभएर अलिकति छरिएको ठाउँमा लगाइया हुनाले के गरेर अब कसरी भगाउन सकिन्छ तिनीहरूलाई जंगली जनावरलाई भनेर हामीले पशु त्यो हाम्रो कृषि शाखासँग पनि छलफल भइरहेको छ र यो आगामी बजेटमा अब जान सकिन्छ कसरी जान सकिन्छ भनेर पहल गरिरहेको छ। अमरगढी नगरपालिकाको वडा नम्बर 2 र 3 लाई प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले आलु सुपरजोन क्षेत्र घोषणा गरिसकेको छ। स्थानीय सरकारले पनि अनुदानमा आलुको बिउ वितरण गरेकोले जंगली जनावरको आतंकबाट अन्नबाली जोगाउन स्थानीय सरकारले किसानहरूलाई साथ दिन जरुरी छ। माउन्टेन टेलिभिजनका लागि डडेलधुरा सहकर्मी विमल जैरूको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्यूजमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। लामो समयदेखि ओह्रालो लागेको शेयर बजार पछिल्ला केही दिनबाट उकालो लागेको छ। बुधबारको कारोबारले शेयर बजार फेरि पुरानै लयमा फर्कने संकेत दिएको छ। बुधबार नेप्से दोहोरो अङ्कले बढेसँगै कारोबारको आकारमा समेत वृद्धि भएको छ। यो सँगै लगानीकर्तामा नयाँ चमक पनि देखिएको छ। शेयर बजारमा पछिल्ला दिनहरूमा भाउ सस्तिन थाले लगतै शेयरका अल्पकालीन, मध्यकालीन र दीर्घकालीन खेलाडीको आकर्षण थपिन थालेको छ। यसअघि तरलता अभाव र बैंक ब्याज दर वृद्धिको हल्ला चलाएर बजारलाई प्रभावित पार्न खोज्नेहरू पछिल्लो समयमा निरस्त हुँदै गएको देखिएको छ। बुधबार नेप्से सूचक 41.36 अङ्कले बढेर 2570.31 बिन्दुमा आइपुगेको छ। बुधबार कारोबारमा झण्डै आधा दर्जन कम्पनीको भाउ सर्किट लाग्ने तहमा वृद्धि भएको थियो। खरिद बिक्री रकममा 65 करोड रुपियाँ भन्दा बढी सहित निफ्रा अग्रस्थानमा रहेको छ। दोस्रोमा अपर तामाकोशी र तेस्रोमा नेपाल बंगलादेश बैंक रहेको छ। बुधबार बजारमा 6 अर्ब 67 रुपियाँ भन्दा बढीको शेयर कारोबार भएको छ। 1 करोड 69 लाख 34 हजार भन्दा बढी किता शेयर कारोबार भएको छ। हाइड्रो पावर बाहेक बाँकी सबै समूहको सूचक वृद्धि भएको देखिएको छ। माउन्टेन टेलिभिजन। यो सँगै हामी माउन्टेन प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
नेपालको राजनीतिक गतिरोधमा विदेशीको चासो बढ्यो। आन्तरिक मामिलामा छिमेकीको अनुचित चलखेल भएको विश्लेषण। विगतको तुलनामा भारतभन्दा चीन बढी सक्रिय रहेको चर्चा। स्थानीय तहमा पुँजीगत खर्च गर्ने क्षमता बढाउने गरी बजेट विनियोजन गरिने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धता। पुँजीगत खर्च नहुनु राष्ट्रिय कमजोरी रहेको टिप्पणी। लोकतान्त्रिक गणतन्त्र कमजोर बनाउन चाहनेले प्रधानमन्त्री ओलीलाई प्रयोग गरेको माओवादी अध्यक्ष पुष्पकमल दाहालको आरोप। विदेशी चलखेल भएको आशंका। कोरोना भाइरस रोकथामको लागि देशभर लकडाउन गरेको 1 वर्ष पुरा। अहिले फेरि कोरोनाको जोखिम बढेको भन्दै सतर्कता अपनाउन जनस्वास्थ्यविदको सुझाव। कोरोनाका सम्बन्धमा सरकारले गरेका काम कारबाहीको अनुगमन गर्न गठित संसदीय उपसमितिद्वारा प्रतिवेदन पेश। प्रतिवेदनमा सरकारलाई 18 बुँदे सुझाव। भारत बिहारको विधानसभा बैठकमा विधायकहरूमाथि प्रहरीद्वारा लात्ती र मुक्का प्रहार। नयाँ प्रहरी विधेयकमाथि विपक्षी विधायकले विरोध गरेपछि सुरक्षाकर्मीद्वारा बल प्रयोग। र 3 नेसन्स कप अन्तर्राष्ट्रिय फुटबलमा आज नेपाल खेल्दै त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने खेलमा नेपालले किर्गिस्तानको अन्डर 23 टिमको सामना गर्ने। माउन्टेन प्राइम न्यूज अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।